हेलो नमस्ते एवरीवन, म निलेश छ, फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले सिम्पल फ्रेम्स एन्ड बिम्सको लागि डिग्री अफ इन्डिटर्मिनेसी हेर्न गइरहेका छौँ। सो विदाउट वेस्टिङ एनी टाइम, लेट अस स्टार्ट विथ आवर कन्टेन्ट। डिग्री अफ इन्डिटर्मिनेसी खास गरेर दुई टाइपको हुन्छ। द डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी, जसलाई हामीले डिएस भनेर डिनोट गर्छौँ। द डिग्री अफ काइनामेटिक इन्डिटर्मिनेसी, जसलाई हामीले डिके भनेर डिनोट गर्छौँ। र यस भिडियोमा हामीले द डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसीको बारेमा हेर्न गइरहेका छौँ, डिएस, जुन कि हाम्रो ट्वेल्थको सिलेबसमा दिएको छ र इक्जाममा सोधिरह पनि हुन्छ यस्तो क्वेसन। र यही दुईवटा, जुन हाम्रो डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी दिएको छ र डिग्री अफ काइनामेटिक इन्डिटर्मिनेसी दिएको छ, यही दुईवटालाई यदि हामीले एड गरिदियो भने हामीलाई टोटल डिग्री अफ इन्डिटर्मिनेसी आउँछ, है त। ल, सो हामीले यस भिडियोमा चाहिँ के हेर्दैछौँ, स्ट्याटिक डिग्री अफ इन्डिटर्मिनेसी, जसलाई हामीले डिएस भनेर डिनोट गरेका छौँ। अब स्ट्याटिक डिग्री अफ इन्डिटर्मिनेसी डिएस विल बी इक्वल टु एक्सटर्नल डिग्री अफ इन्डिटर्मिनेसी प्लस इन्टर्नल डिग्री अफ इन्डिटर्मिनेसी। एक्सटर्नल डिग्री अफ इन्डिटर्मिनेसीलाई हामीले डिएसई भनेर डिनोट गऱ्यौँ र इन्टर्नल डिग्री अफ इन्डिटर्मिनेसीलाई हामीले डिएसआई भनेर डिनोट गऱ्यौँ। अब हामीले बुझौँ यो एक्सटर्नल डिग्री अफ इन्डिटर्मिनेसी कति हुन्छ र इन्टर्नल डिग्री अफ इन्डिटर्मिनेसी कति हुन्छ। डिएसई, डिएसई चाहिँ द्याट इज एक्सटर्नल डिग्री अफ इन्डिटर्मिनेसी, दिस विल बी सेम फर बिम, ट्रस एन्ड फ्रेम। चाहे त्यो बिम होस्, चाहे त्यो ट्रस होस्, चाहे त्यो फ्रेम होस्, यो जुन हाम्रो एक्सटर्नल डिग्री अफ इन्डिटर्मिनेसी छ, यो तिनवटैको लागि सेम हुन्छ र केसँग बराबर हुन्छ भने आर माइनस थ्री प्लस सी। डिएसई इज इक्वल टु आर माइनस थ्री प्लस सी, जहाँ आर भनेको के हो त, नम्बर अफ अननोन रिएक्सन्स, र सी भनेको नम्बर अफ इक्वेसन अफ कन्डिसन्स। अब यो नम्बर अफ अननोन रिएक्सन्स भनेको जुन सपोर्ट प्रोभाइड गरिएको हुन्छ त्यो सपोर्टले दिने रिएक्सन भयो, र सी भनेको नम्बर अफ इक्वेसन अफ कन्डिसन्स। यदि त्यो सपोर्ट रिएक्सन बाहेक हामीसँग अझै पनि कुनै कन्डिसन छ, जस्तै इन्टर्नल हिन्ज भयो, लिङ्क्स भयो, त्यो सबैको लागि जुन इक्वेसन बन्छ त्यसलाई हामीले सीले डिनोट गरेका छौँ। त्यस पछाडि आउँछ हाम्रो डिएसआई। डिएसआई भनेको के हो भने इन्टर्नल डिग्री अफ इन्डिटर्मिनेसी। डिएसआई बिमको लागि चाहिँ जिरो हुन्छ, है। डिएसआई जहिले पनि, चाहे जस्तो सुकै बिम किन नहोस्, बिमको लागि जहिले पनि डिएसआईको भ्याल्यु जिरो हुन्छ। र फ्रेम्सको लागि चाहिँ थ्री इन्टु एम माइनस जे प्लस वान, है। डिएसआई फ्रेम्सको लागि कति हुन्छ, थ्री इन्टु एम माइनस जे प्लस वान। एम भनेको नम्बर अफ मेम्बर्स, जे भनेको नम्बर अफ जोइन्ट्स, र वान भनेको त वान छँदैछ। र अर्को हामीले थ्री इन्टु नम्बर अफ कट्स रिक्वायर टु ह्याभ ओपन कन्फिगुरेसन, यसरी पनि फाइन्ड आउट गर्न सक्छौँ। यो पनि एउटा सजिलो तरिका हो। अब यो कसरी युज गर्ने, यो हामीले फिगरबाट बुझ्छौँ एकैछिनमा, है त। फर्मुला युज गर्ने हो भने यो फर्मुला युज गर्न सकिन्छ फ्रेम्सको लागि, तर एउटा अर्को तरिका के छ भने थ्री इन्टु नम्बर अफ कट्स रिक्वायर टु ह्याभ ओपन कन्फिगुरेसन, यो के को लागि त, इन्टर्नल डिग्री अफ इन्डिटर्मिनेसीको लागि। सो डिएसआई बराबर मैले के लेखिदिएँ यहाँ, थ्री इन्टु एम माइनस जे प्लस वान, है। अब हाम्रो फ्रेम इन्टर्नली डिटर्मिनेट छ, इन्डिटर्मिनेट छ, स्टेबल छ, अनस्टेबल छ, त्यो कसरी थाहा हुन्छ भने यो तिनवटा केसबाट थाहा हुन्छ। यो जुन एम माइनस जे प्लस वान दिएको छ, इफ एम माइनस जे प्लस वान इज इक्वल टु जिरो, फ्रेम इज इन्टर्नली डिटर्मिनेट, र सल्भ गर्न सकिन्छ त्यसलाई हाम्रो इक्विलिब्रियम इक्वेसन युज गरेर। इफ एम माइनस जे प्लस वान इज ग्रेटर देन जिरो, फ्रेम इज इन्टर्नली इन्डिटर्मिनेट, त्यो चाहिँ तिनवटा इक्विलिब्रियम इक्वेसन युज गरेर सल्भ गर्न सकिँदैन। अर्को थर्ड केसमा के छ हाम्रो, इफ एम माइनस जे प्लस वान इज लेस देन जिरो, फ्रेम इज इन्टर्नली डिटर्मिनेट, है। इन्टर्नली डिटर्मिनेट छ तर त्यो अनस्टेबल हो। यो केसमा के थियो, स्टेबल थियो, तर यो केसमा के छ, त्यो अनस्टेबल छ। यतिसम्म त हामीले बुझ्यौँ होला, होइन। ल, अब हामीले यहाँ हेरौँ, डिएसई भनेर यति पढ्यौँ, डिएसआई भनेर यति पढ्यौँ, बिमको लागि चाहिँ डिएसआई जिरो भयो। नाउ डिएस, यो डिएस भनेको के हो भने स्ट्याटिक डिग्री अफ इन्डिटर्मिनेसी, यो जुन टोटल स्ट्याटिक डिग्री अफ इन्डिटर्मिनेसी छ त्यसलाई हामीले डिएस भनेर डिनोट गऱ्यौँ। डिएस बराबर डिएसई प्लस डिएसआई। डिएसई भनेको के छ, आर माइनस थ्री प्लस सी, आर माइनस थ्री प्लस सी प्लस
डीएसआई भनेको कति छ 3 इन्टू एम माइनस जे प्लस 1 सो 3 इन्टू एम माइनस जे प्लस 1 भनेको डीएसआई भयो अब यसैलाई मैले के गरे भने माइनस माइनस भयो माइनस प्लस माइनस भयो है सो आर माइनस 3 अनि माइनस प्लस माइनस गरेर माइनस सी यतातिर प्लस 3 इन्टू सबै मल्टिप्लाई गर्दिने 3 एम माइनस 3 जे अनि प्लस 3 भन्जा 3 अब यहाँ माइनस 3 प्लस 3 यो दुईटै क्यान्सल आउट हुन्छ हैन बाकी के बच्यो हामीसँग 3m प्लस r यो प्लस प्लस वालालाई एक ठाउँमा राखे माइनस माइनस वालालाई एक ठाउँमा राखे सो 3m प्लस r भनेको यहाँ आयो त्यसपछि यो दुईटा जुन माइनस माइनस वाला टर्म छ यहाँबाट मैले माइनस कमन लिए भने दुईटामा के बच्यो त अब प्लस प्लस बच्यो सो 3j प्लस c यो एउटा केस भयो भनेपछि यो एउटा टोटल फर्मुला भयो अब मैले दुई तरिकाले यदि मलाई स्ट्याटिक डिग्री अफ इन्डिटर्मिनेसी सोधिराछ भने एउटा मैले के गर्न सक्छु भने DSE बराबर पहिला यति फाइन्ड गर्ने DSI बराबर यति फाइन्ड गर्ने अनि दुईटैलाई जोड दिने एउटा तरिका त्यो भयो है यहाँ मैले के भन्न खोजेको भने यदि मलाई DS सोधिराछ भने DS बराबर DSE प्लस DSI गर्न सक्छु अब DSE भनेको कति हो भने R माइनस 3 प्लस C अनि DSI भनेको भक्खर हामीले कति पढ्यौ 3 into m minus j plus 1 भनेर पढ्यौ हैन यहाँ त 3 into m minus j भनेर पढ्यौ DSI अब यहाँ के भनेको छ यहाँ वरे DSE फाइन्ड भयो यहाँ वरे DSI फाइन्ड भयो र DS बराबर अब के भइदिन्छ मानौ यो a आयो र यो b आयो भने अब DS बराबर DSE plus DSI सो a plus b आयो एउटा तरिका यसरी फाइन्ड गर्न सक्छौ होइन मलाई डाइरेक्ट फाइन्ड गर्नु छ भने एमसीक्यूमा सोधियो भने त यो सबै गर्न टाइम बेसी जान्छ नि त सो एमसीक्यूमा मैले के गर्नुपर्छ त अब डाइरेक्ट सोल्भ गर्नु पर्यो सो डाइरेक्ट फर्मुला युज गर्नलाई डीएस बराबर के आएको छ यहाँ हेरौं 3m + r - 3j + c 3m + r - 3j + c अब सिधै यहाँ भ्यालु राख्ने फिगर हेर्ने नम्बर अफ मेम्बर कति वटा छ नम्बर अफ अननोन रिएक्सन कति वटा छ नम्बर अफ जॉइन्ट कति वटा छ र इक्वेसन अफ कन्डिसन कति वटा छ त्यो हेर्ने अनि भ्यालु राख्ने डीएस फाइन्ड गर्ने सक्यो यहाँ भनेकै छ वेयर r इज इक्वल टु नम्बर अफ अननोन रिएक्सन c इज इक्वल टु नम्बर अफ इक्वेसन अफ कन्डिसन m इज इक्वल टु नम्बर अफ मेम्बर्स एन्ड j इज इक्वल टु नम्बर अफ जॉइन्ट्स ल अब यो स्टैटिकली डिटर्मिनेट छ कि इन्डिटर्मिनेट छ यो पनि हामीलाई यही कन्डिसनबाट आउँछ यहाँबाट पनि तीनटा केस बन्यो इफ 3m plus r minus 3j plus c is equal to 0, the frame is statically determinate. If 3m plus r minus 3j plus c is greater than 0, the frame is statically indeterminate. If 3m plus r minus 3j plus c is less than 0, the frame is determinate but unstable. Hai? Yo tinta case bhayo, statically determinate and stable unstable ko lagi. Aba hamile ke garchau bhane, kehi kehi aba numerical solve garne koshish garchau. सो यही फर्मुला हामीले युज गर्ने यही सिम्पल फर्मुला र न्यूमेरिकलहरु अब सोल्भ गर्ने अब स्टार्ट गरौँ हामी नम्बर 1 को प्रब्लमबाट ए नम्बरमा मलाई एउटा सिम्पली सपोर्टेड बीम दिएको छ यूडीएल दिएको छ अब यो लोड बाहिरबाट यो जुन एक्सटर्नल लोड लागिराछ यो लोड अब जति वटा पनि लागोस् त्यसले मलाई मतलब भएन मलाई केसँग मतलब छ भने मेम्बर सँग सपोर्टहरु सँग मतलब छ यहाँ हेरौँ यहाँ सोधिराछ सबभन्दा पहिले नम्बर अफ अननोन्स नम्बर अफ अननोन भनेपछि यो जुन सपोर्ट रिएक्सन आउँछ यहाँ हिन सपोर्ट छ एउटा रिएक्सन आउँछ अर्को रिएक्सन आउँछ दुईटा यो भयो अर्को रिएक्सन यहाँ आउँछ रोलर सपोर्टमा सो जम्मा अननोन मसँग कतिवटा भयो यहाँ जम्मा अननोन भयो मसँग यहाँ एउटा यो अनि एउटा यो जम्मा अननोन कतिवटा भयो तीनवटा भयो सो नम्बर अफ अननोन तीनवटा नम्बर अफ इक्वेसन्स नम्बर अफ इक्वेसन जहिले पनि तीनवटा नै हुन्छ है नम्बर अफ इक्वेसन जहिले पनि कतिवटा तीनवटा नै हुने त्यसपछि इक्वेसन अफ कन्डिसन इक्वेसन अफ कन्डिसन भनेको अब यहाँ कुनै पनि खालको हिन्ज छ त हामीसँग छैन हिन्ज भनेको यो हिन्ज छैन है इन्टर्नल हिन्ज अब त्यो इन्टर्नल हिन्ज कस्तो हुन्छ त्यो पनि हामीले हेर्छौँ अर्को अर्को प्रब्लममा यहाँ इन्टर्नल हिन्ज मसँग छैन न त मसँग कुनै लिङ्क दिएको छ सो इक्वेसन अफ कन्डिसन यहाँ कति भइदियो जिरो भइदियो अब हेरौँ यहाँ डिएसई चाहियो र डिएसआई चाहियो हामीले के पढेका थियौँ भने यसमा के पढेका थियौँ डिएसआई बराबर जिरो हुन्छ फोर बिम्स बिम्सको लागि जहिले पनि डिएसआईको भ्याल्यु के हुन्छ जिरो हुन्छ र डिएसई डिएसईको लागि फर्मुला दिएको छ आर माइनस 3 प्लस सी यहाँ त आर माइनस 3 प्लस सी
आर भनेको के छ मेरो नम्बर अफ अननोन रिएक्शन यही हो मेरो आर त्यस पछाडी सी यो भनेको मेरो सी र यो जुन 3 दिएको छ नि यो 3 भनेको नम्बर अफ इक्वेसन्स के लागि 3 दिएको अब यसको भ्यालु राख्दा आर बराबर आर भनेको कति छ 3 छ माइनस यो भनेको 3 प्लस सी को भ्यालु कति छ 0 सो 3 माइनस 3 इज इक्वल टु 0 अब हामीले डीएस बराबर के पढ्या थियौ डीएसई प्लस डीएसआई भनेर डीएसई कति आयो 0 डीएसआई कति आयो 0 दिस इज इक्वल टु 0 अब यो 0 आयो भने यो बीम के छ त डिटर्मिनेट छ भन्ने कुरा हामीले थाहा पायौ डिटर्मिनेट छ भनेपछि यो चाहिँ सोल्भ हुन सक्छ तीनवटा इक्विलिब्रियम इक्वेसन युज गरेर है र यसको डिग्री अफ इन्डिटर्मिनेसी सोधियो भने डिग्री अफ इन्डिटर्मिनेसी इज इक्वल टु कति आयो 0 आएको छ ल अब सेकेन्ड क्वेशनमा हेरौँ सेकेन्ड क्वेश्चनमा नम्बर अफ अननोन्स कतिवटा छ यो जुन रिएक्सन छ मसँग नम्बर अफ अननोन यहाँ फिक्स सपोर्ट छ भने एउटा दुईवटा अनि एउटा मोमेन्ट भनेपछि तिनवटा यहाँ आयो यहाँ रोलर छ भने एउटा यहाँ आयो जम्मा कतिवटा 1 2 3 4 आयो नम्बर अफ अननोन्स 4 नम्बर अफ इक्वेसन्स जहिले पनि कति हुन्छ 3 हुन्छ इक्वेसन अफ कन्डिसन यहाँ कुनै पनि खालको इन्टर्नल हिन्ज दिएको छैन कुनै पनि खालको लिङ्क दिएको छैन केही दिएको छैन भने कति भइदियो 0 डिएसई बराबर फर्मुला के छ आर माइनस 3 प्लस सी यो सबैको लागि बराबर हुन्छ चाहे त्यो बिम होस् फ्रेम होस् ट्रस होस् सबैको लागि डिएसईको फर्मुला बराबर हुन्छ अब यहाँ हेरौँ आर भनेको के छ हामीसँग 4 माइनस 3 प्लस सी को भ्यालु यो हो मेरो सी सी भनेको कति भइदियो 0 सो 4 माइनस 3 भनेको 1 अब डिएसआई डिएसआई बिमको लागि जहिले पनि के हुन्छ 0 हुन्छ डिएस इज इक्वल टु डिएसई प्लस डिएसआई यो भनेको 1 प्लस 0 इज इक्वल टु 1 यो बिम के छ त इन्डिटर्मिनेट छ 0 भन्दा ठुलो आउने बित्तिकै त्यो के भइदिन्छ इन्डिटर्मिनेट भइदिन्छ यसलाई चाहिँ इक्विलिब्रियम इक्वेसन मात्रै युज गरेर सल्भ गर्न सकिँदैन जबसम्म यहाँ इक्वेसन अफ कन्डिसन दिएन तबसम्म यसलाई सल्भ गर्न सक्दैनौँ हामीले है र यसको डिग्री अफ इन्डिटर्मिनेसी सोधियो भने डिग्री अफ इन्डिटर्मिनेसी कति आयो 1 आयो अब हेरौँ थर्ड नम्बरको क्वेसन थर्ड नम्बरको क्वेसनमा नम्बर अफ अननोन 1 2 3 फिक्स सपोर्ट छ तिनवटा आयो र यहाँ रोलर छ एउटा आयो सो जम्मा कतिवटा 1 2 3 4 भयो अननोन सो नम्बर अफ अननोन रिएक्सन जम्मा 4 नम्बर अफ इक्वेसन्स 3 जहिले पनि इक्वेसन अफ कन्डिसन यहाँ हेरौँ यहाँ क्वेसनमा मलाई के भनेको छ सी पोइन्टमा एउटा इन्टर्नल हिन्ज दिएको छ इन्टर्नल हिन्ज दिएको छ भने यसको इक्वेसन अफ कन्डिसन अब के आइदियो 1 आइदियो एउटा इन्टर्नल हिन्ज छ यहाँ है सो अब डिएसई हेरौँ कति हुन्छ डिएसईको फर्मुला के छ आर माइनस 3 प्लस सी आर कति छ मेरो 4 माइनस 3 प्लस सीको भ्यालु कति छ 1 सो 3 प्लस 1 भनेको 4 अनि 4 माइनस 4 भनेको 0 र डिएसआई जहिले पनि के हुन्छ बिमको लागि 0 हुन्छ नाउ डिएस इज इक्वल टु डिएसई प्लस डिएसआई यो भनेको 0 प्लस 0 कति भयो 0 भयो अब 0 आयो भने यो बिम अब के भइदियो त डिटर्मिनेट भइदियो र यसको डिग्री अफ इन्डिटर्मिनेसी छ 0 यहाँ हेरौँ यो दुइटै बिम सेम छ होइन यहाँ फिक्स सपोर्ट छ यहाँ पनि फिक्स सपोर्ट छ यहाँ रोलर छ यहाँ पनि रोलर छ यो थियो इन्डिटर्मिनेट यो छ हाम्रो डिटर्मिनेट यो डिटर्मिनेट किन भइदियो भने यहाँ एउटा इक्वेसन अफ कन्डिसन दिइदिएको छ यो इक्वेसन अफ कन्डिसन युज गरेर र अरू तिनवटा इक्विलिब्रियम इक्वेसन युज गरेर हामीले यो बिमलाई सल्भ गर्न सक्छौँ तर यो बिम चाहिँ सल्भ हुन सकिँदैन दुई नम्बरको अब बिमको यसरी नै छ सबै कन्सेप्ट होइन अब त्यस पछाडि हामी हेरौँ 4 नम्बरमा सिम्पल फ्रेम छ हामीसँग अब यो सिम्पल फ्रेमको लागि त अब डिएसआईको फर्मुला छ हामीसँग छुट्टै बिमको जस्तो त 0 हुँदैन यो भ्याल्यु त्यही भएर अब हेरौँ कति कति हुन्छ नम्बर अफ अननोन कतिवटा यहाँ हिन्ज सपोर्ट छ भने एउटा अनि दुईवटा यहाँ आयो अनि एउटा यहाँ आयो सो नम्बर अफ अननोन भनेको आर आरको भ्याल्यु कति भइदियो मेरो 3 भइदियो आर बराबर 3 त्यसरी नै नम्बर अफ इक्वेसन्स जहिले पनि कति हुन्छ 3 नै हुन्छ टोटल मेम्बर्स कतिवटा छन् एउटा दुईवटा अनि तिनवटा एउटा एबी अर्को बिसी र अर्को सिडी सो नम्बर अफ मेम्बर भइदियो 3 नम्बर अफ जोइन्ट्स कतिवटा छन् ए बी
सी अनि डी नम्बर अफ जॉइंट्स जम्मा चारवटा इक्वेसन अफ कंडीशन यहाँ इंटरनल हिंज एउटा पनि प्रोवाइड गरेको छैन सो इक्वेसन अफ कंडीशन भइदियो जीरो अब डीएसी डीएसी को फर्मुला सेम हुन्छ चेन्ज हुँदैन आर माइनस थ्री प्लस सी आर को भ्यालु छ हाम्रो थ्री माइनस अनि यो थ्री प्लस सी भनेको जीरो सो थ्री माइनस थ्री इज इक्वल टू जीरो एक्सटर्नली के छ डिटर्मिनेट छ त्यस पछाडि इन्टर्नली हेरौँ डिटर्मिनेट छ कि छैन यसको भ्याल्यु यसको फर्मुला कति छ थ्री इन्टु एम माइनस जे प्लस वान यति थियो थ्री इन्टु एम एम भनेको कति छ मेरो थ्री यहाँ एम भनेको थ्री माइनस जे कति छ चार छ अनि प्लस वान यहाँ हेरौँ त थ्री प्लस वान फोर फोर माइनस फोर इज जिरो अनि जिरो इन्टु थ्री भनेको कति भइदियो जिरो भइदियो त्यसो भए डिएस बराबर डिएसई प्लस डिएसआई जिरो प्लस जिरो भने कति भइदियो जिरो सो यो फ्रेम पनि के छ त डिटर्मिनेट छ इन्टर्नली पनि डिटर्मिनेट छ एक्सटर्नली पनि डिटर्मिनेट छ र स्ट्याटिकली पनि डिटर्मिनेट छ यसलाई पनि मैले के लेखिदिएँ डिटर्मिनेट लेखिदिएँ र यसको पनि डिग्री अफ इन्डिटर्मिनेसी सोधियो भने कति हुन्छ जिरो हुन्छ है अब यसमा एउटा अर्को कुरा पनि लेखिएको थियो यहाँहरू एउटा अर्को कुरा के लेखिएको थियो भने डिएसआई हामीले कसरी फाइन्ड गर्न सक्छौँ एउटा त यो फर्मुला युज गरेर जुन कि भर्खरै गऱ्यौँ हामीले अर्को कुरा के भनेको थियो थ्री इन्टु नम्बर अफ कट्स रिक्वायर टु ह्याभ ओपन कन्फिगुरेसन कुनै पनि फ्रेमलाई ओपन कन्फिगुरेसन बनाउनलाई त्यसलाई खोल्नलाई कतिवटा कट चाहिन्छ त त्यो नम्बर अफ कटमा मैले थ्रीले मल्टिप्लाई गरिदिएँ भने डिएसआई आउँछ अब यो फ्रेम हेर्छौँ भने यो फ्रेम हेर्छौँ भने यो के छ पहिल्यैदेखि ओपन छ होइन यो त पहिल्यैदेखि ओपन छ नि त कतै पनि बक्स छ छैन यसमा यो पहिल्यैदेखि ओपन छ भनेपछि यसमा एउटा पनि कट चाहियो त चाहिँदैन भनेपछि नम्बर अफ कट्स कति भयो जिरो अनि त्यसमा कतिले मल्टिप्लाई गर्नुपर्ने थ्रीले मल्टिप्लाई गर्नुपर्ने सो थ्री इन्टु जिरो इज जिरो सो डिएसआईको भ्यालु कति छ यहाँ जिरो नै छ है अब यसमा हेरौँ पाँच नम्बरमा पाँच नम्बरमा नम्बर अफ अननोन्स आर बराबर कति हुन्छ यो फिक्स सपोर्ट छ भनेपछि एउटा दुईवटा र तिनवटा र यतातिर रोलर छ भने एउटा कतिवटा भयो एक दुई तिन चारवटा भयो आर बराबर फोर नम्बर अफ इक्वेसन्स तिन टोटल नम्बर अफ मेम्बर एक दुई तिन सो एम बराबर थ्री टोटल जोइन्ट्स वान टू थ्री फोर जोइन्ट चारवटा भयो त्यस पछाडि इक्वेसन अफ कन्डिसन इक्वेसन अफ कन्डिसन भनेको यहाँ इन्टर्नल हिन्ज दिएको छ मलाई सी पोइन्टमा अब त्यो इन्टर्नल हिन्ज दिएको छ भने इक्वेसन अफ कन्डिसन कसरी लिने बीमा त एक मात्रै हुन्थ्यो तर फ्रेममा यसको छुट्टै छ अब के छ भने यो हिन्जले कतिवटा मेम्बरलाई कनेक्ट गरेको छ एउटा यो मेम्बरलाई एउटा यो मेम्बरलाई जम्मा यसले कतिवटा मेम्बरलाई कनेक्ट गरेको छ दुईवटा मेम्बरलाई सो सीको भ्याल्यु जहिले पनि जतिवटा मेम्बर कनेक्ट गरेको छ त्यो माइनस वान सो इक्वेसन अफ कन्डिसन यहाँ कति हुन जान्छ यो कतिवटा मेम्बर टू अनि माइनस वान भनेको वान भयो सो सीको बराबर सीको भ्याल्यु कति भयो वान भयो अब डिएसी आर माइनस थ्री प्लस सी आर भनेको कति छ मसँग फोर माइनस थ्री भनेको थ्री प्लस सी भनेको वान फोर माइनस फोर बराबर कति भइदियो जिरो अब डिएसआई डिएसआई हेरौँ त यसलाई पनि खोल्न मलाई कतिवटा कट चाहिन्छ यो त पहिल्यैदेखि खुलेकै छ नि त कुनै पनि बक्स त छैन यहाँ बक्स छैन भने यसलाई खोल्न मलाई कतिवटा कट चाहियो जिरोवटा कट सो थ्री इन्टु जिरो गरिदिएँ भने यो कति आयो मेरो सरी जिरो आयो थ्री होइन जिरो आउँछ कि त मैले फर्मुला युज गरेर पनि चेक गर्न सक्छु यही फर्मुलामा राखेर मैले गरेँ भने कति आउँछ मलाई हेरौँ थ्री मैले फर्मुलामा राखेर गर्छु है थ्री त्यस पछाडि इन्टु एम माइनस जे भनेको छ एम भनेको मेरो थ्री माइनस जे भनेको फोर अनि प्लस वान सो यहाँ हेरौँ त थ्री प्लस वान फोर फोर माइनस फोर इज जिरो अनि जिरो इन्टु थ्री इज जिरो सो यो कति आउने भयो अल्टिमेटली जिरो नै आउने भयो अब डिएस बराबर डिएसई प्लस डिएसआई सो जिरो प्लस जिरो यो पनि कति भइदियो जिरो सो यो पनि के छ मेरो स्ट्याटिकली डिटर्मिनेट छ है सो पाँचवटा प्रब्लम हामीले गऱ्यौँ अब अझै अर्को तरिकाको प्रब्लम हेरौँ अब योभन्दा हल्का एडभान्स आउँछ फ्रेम हामीसँग ल यहाँ हेरौँ अब अहिलेसम्म यो दुईवटा फ्रेम हामीले ओपन फ्रेम मात्रै हेऱ्यौँ होइन यो दुईवटा ओपन फ्रेम मात्रै हेऱ्यौँ अब हामीसँग छ बक्सवाला जसमा हामीले कट गर्नुपर्छ अब
सो हामीले दुईटै तरिकाले हेर्छौं, यहाँ फर्मुलाबाट पनि हेर्छौं र कट गरेर पनि हेर्छौं। ल यहाँहरु नम्बर अफ मेम्बर कतिवटा छन्, अब एम को भ्यालु, एम को भ्यालु को लागि यो भनेको यहाँ देखि यहाँ सम्म एउटा मेम्बर, यहाँ देखि यहाँ सम्म दुईटा, फेरि यहाँ देखि यहाँ सम्म तीनवटा, यहाँ देखि यहाँ सम्म चार, यहाँ देखि यहाँ सम्म पाँच, यहाँ देखि यहाँ सम्म छ, त्यस पछाडि फेरि यो मेम्बर सात, यो मेम्बर आठ, यो मेम्बर भयो नौ र यो मेम्बर भइदियो दस। सो जम्मा मेम्बर यसमा कतिवटा छन्, दसवटा। अब अननोन रिएक्सन कतिवटा, यो सबै के छ मेरो रोलर सपोर्ट नै छ, रोलर सपोर्ट छ भने अननोन रिएक्सन मेरो भइदियो तिनवटा। अब जोइन्ट्स कतिवटा छन्, एक दुई तिन चार पाँच छ सात आठ नौ, जम्मा जोइन्ट कतिवटा त हाम्रो नौवटा जोइन्ट भयो। त्यस पछाडि सी, सी भनेको यहाँ कुनै पनि खालको इन्टर्नल हिन्ज मलाई दिएको छैन, इन्टर्नल हिन्ज दिएको छैन भने सीको भ्यालु भइदियो जिरो। अब डिएसई, डिएसई भनेको एक्सटर्नल डिग्री अफ इन्डिटर्मिनेसी, यो भनेको मेरो आर माइनस थ्री प्लस सी, आर भनेको कति छ मेरो थ्री छ, सरी थ्री माइनस, अनि यहाँ पनि थ्री छ प्लस सीको भ्यालु छ जिरो, थ्री माइनस थ्री इज इक्वल टु जिरो। अब डिएसआई, डिएसआईको के छ मसँग, थ्री इन्टु एम माइनस जे प्लस वान, सो थ्री इन्टु एम छ मसँग दस, माइनस जे कति छ नाइन, अनि प्लस वान, सो कति हुने भयो टेन माइनस नाइन गऱ्यो भने वान, वान प्लस वान भनेको टू, टू इन्टु थ्री गऱ्यो भने सिक्स है। ल एउटा तरिका यो भयो, अर्को तरिका हामीले के पढेका थियौँ, डिएसआई बराबर थ्री इन्टु नम्बर अफ कट्स रिक्वायर टु ओपन। अब नम्बर अफ कट्स भनेको जस्तै यो बक्स छ, यो बक्समा मलाई अब हावा छिराउनु पर्ने, अहिले यो यतिकै त छिर्दैन, यसको लागि मैले के गर्नुपर्छ, यसमा कट बनाउनु पर्छ। यो कटको लागि मानौँ मैले एउटा कट यहाँ बनाइदिएँ, अर्को कट मैले यहाँ बनाइदिएँ, अब यसले यहाँ कट गरिदिएको छु भने त यहाँबाट हावा छिर्यो नि त, अब यो के भइदियो ओपन कन्फिगुरेसन भइदियो। अहिलेसम्म यो क्लोज थियो, यो पनि क्लोज थियो, तर यसलाई ओपन बनाउन मैले कतिवटा कट गर्नु पऱ्यो, एउटा र एउटा गरी दुईवटा। अब दुईवटा गरियो, गर्नु पऱ्यो भने डिएसआई बराबर कति हुन्छ, थ्री इन्टु टू, यो भनेको सिक्स, यही कुरा यहाँ पनि सिक्स आएको छ, त्यसो भए डिएस भनेको कति हो मेरो, डिएसई प्लस डिएसआई, यो भनेको जिरो प्लस सिक्स भनेको सिक्स, एउटा त यो भयो। अर्को अब हामीले के गर्न सक्छौँ भने यो डिएस मात्रै फाइन्ड गर्नु भनेको छ भने हामीले अब यो सिम्पल यो फर्मुला पनि हामीले युज गर्न सक्छौँ, सिङ्गल फर्मुला। यसको लागि हामीले के गर्न पायौँ भने डिएस बराबर थ्री एम प्लस आर माइनस थ्री जे प्लस सी, भ्यालु राख्ने, अब थ्री इन्टु एमको भ्यालु छ टेन प्लस आरको भ्यालु छ थ्री माइनस थ्री इन्टु जेको भ्यालु छ नाइन प्लस सीको भ्यालु छ जिरो, यहाँ टेन थ्री जा थर्टी प्लस थ्री थर्टी थ्री माइनस नाइन थ्री जा ट्वेन्टी सेभेन, यो भनेको कति आयो सिक्स, यहाँहरू यहाँ पनि सिक्स आएको छ, यहाँ पनि सिक्स आएको छ। सो जसरी गर्दा नि भयो, यसमा कुनै हार्ड एन्ड फास्ट रुल छैन, त्यसको फर्मुला याद हुनु पऱ्यो, सक्यो। ल अब यो फिगरमा हेरौँ, यो फिगरमा एम कतिवटा छ, एमको लागि एक दुई तिन चार पाँच छवटा, एम जम्मा छवटा, रिएक्सन कतिवटा, सरी एउटा दुईवटा तिनवटा यता, एउटा दुईवटा तिनवटा यता, सो जम्मा कतिवटा छन् यहाँ रिएक्सन छवटा है, तिनवटा यो साइड तिनवटा यो साइड। जोइन्ट कतिवटा छन्, एक दुई तिन चार पाँच छ, जम्मा जोइन्ट कतिवटा छन् छवटा। अब इक्वेसन अफ कन्डिसन कतिवटा छन्, इक्वेसन अफ कन्डिसन भनेको यहाँहरू हिन्ज दिएको छ, इन्टर्नल हिन्ज, ल यो इन्टर्नल हिन्जले कतिवटा मेम्बरलाई कनेक्ट गरेको छ, एउटा दुईवटा, दुईवटा मेम्बरलाई कनेक्ट गरेको छ भने सीको भ्यालु हुन्छ टु माइनस वान विच इज इक्वल टु वान। डिएसई आर माइनस थ्री प्लस सी, आर कतिवटा छवटा, माइनस थ्री प्लस सी भनेको वान, तिन एक चार, छबाट चार गयो भने कति दुई। त्यसै गरी डिएसआईको कुरा गर्नु पऱ्यो भने डिएसआईको लागि कि त मैले फर्मुला युज गर्छु थ्री इन्टु एम माइनस जे प्लस वान, यो भनेको थ्री इन्टु एम कति छ सिक्स, माइनस जे भनेको
सिक्स प्लस वन, सो यो सिक्स माइनस सिक्स जीरो अनि वन थ्री वन जा थ्री भयो। त्यसरी नै डीएस कति आइदियो त डीएसई प्लस डीएसआई टू प्लस थ्री गरेर फाइव आइदियो है। यसको डिग्री अफ इन्डिटर्मिनेसी सोध्यो भने कति आउँछ फाइव आउँछ। अब अर्को तरिकाले डीएसआई फाइन्ड गर्नु पर्यो भने डीएसआई बराबर थ्री इंटू नंबर अफ कट्स, सो थ्री इंटू नंबर अफ कट, यहाँ तो एउटा मात्रै कट गर्नुपर्छ, मैले यहाँ मैले कट गर्दिए भने त यो बक्स भित्र हावा छिर्छ नि त, सो एउटा मात्रै कट गर्नु पर्यो, कति आयो थ्री वन जा थ्री आयो, ठीक छ। अर्को तरिका फेरि अब अघिको जस्तै मैले फर्मुला युज गरेर गर्न सक्छु, डीएस को भ्यालु चाहिएको छ भने डीएस इज इक्वल टू थ्री एम प्लस आर माइनस थ्री जे प्लस सी, यसरी पनि गर्न पाए थ्री इंटू सिक्स प्लस सिक्स है, यो भयो माइनस थ्री इंटू जॉइंट पनि कतिवटा छन् यहाँ छवटा छन् जॉइंट पनि, सो सिक्स अनि प्लस सी कतिवटा छ सी एउटा छ, सो सिक्स थ्री जा एटीन, एटीन प्लस सिक्स भनेको ट्वेंटी फोर माइनस सिक्स थ्री जा एटीन प्लस वन नाइन्टीन, यो भनेको कति आयो फाइव आयो, सो यसरी डाइरेक्ट पनि आउँछ हामीलाई है। अब आजको यो भिडियोको लागि चाहिँ हाम्रो लास्ट क्वेशन हो, लास्ट क्वेशन प्र्याक्टिसको लागि यो यहाँ हिन्ज दिएको छ र यहाँ पनि हिन्ज दिएको छ ल, यो चाहिँ किन गरेको मैले यही हिन्जकै लागि यो क्वेशन हामीले गर्दैछौँ। पहिला नम्बर अफ मेम्बर्स हेरौँ, एक दुई तिन चार पाँच छ सात आठ नौ, त्यस पछाडि दस एघार बाह्र तेह्र चौध पन्ध्र, जम्मा मेम्बर पन्ध्रवटा। अब रिएक्सन कतिवटा, एउटा दुईवटा तिनवटा एउटा अनि एउटा, तिन दुई पाँचवटा रिएक्सन। जोइन्ट हेरौँ, एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार अनि बाह्रवटा जोइन्ट। त्यस पछाडि सी कतिवटा, अब सीको लागि मैले के भनेको थिएँ हिन्जले कतिवटा मेम्बरलाई कनेक्ट गरेको छ त्यो माइनस वन गर्ने। यहाँ हेरौँ, यहाँ दुईवटा हिन्ज दिएको छ, यो हिन्जले कतिवटा मेम्बरलाई कनेक्ट गर्यो एउटा दुईवटा तिनवटा, भनेपछि यसमा इक्वेसन अफ कन्डिसन कतिवटा आयो दुईवटा आयो, तिनवटालाई गरेको छ भने थ्री माइनस वन भनेको टू, प्लस यसमा कतिवटालाई गरेको छ एउटा दुईवटा तिनवटा चारवटालाई कनेक्ट गरेको छ भनेपछि यसको लागि कति आउँछ नम्बर अफ सरी इक्वेसन अफ कन्डिसन तिन आउँछ, फोर माइनस वन थ्री, सो जम्मा कतिवटा भयो पाँचवटा भयो। अब डिएसई भनेको आर माइनस थ्री प्लस सी, आर भनेको पाँचवटा माइनस थ्री भने थ्री भनेको थ्री नै छ प्लस सी, सी भनेको फेरि पाँचवटा, यो कति हुने भयो त यहाँ अब हेरौँ फाइभ माइनस थ्री प्लस फाइभ है, फाइभ माइनस थ्री प्लस फाइभ भनेको कति आयो माइनस थ्री आयो, यो लेस देन जिरो छ, लेस देन जिरो छ भने डिटर्मिनेट त हुन्छ तर अनस्टेबल भइदिन्छ। त्यसरी नै डिएसआई को कुरा गर्दा डिएसआई बराबर के छ मसँग, डिएसआई को छ थ्री इंटू एम माइनस जे प्लस वन, थ्री इंटू एम कतिवटा छन् पन्ध्रवटा माइनस जे बाह्रवटा प्लस वन, सो पन्ध्र माइनस बाह्र गऱ्यो भने तिन प्लस एक चार, चार तिया बाह्र। अब डिएस भनेको कति आयो माइनस थ्री प्लस बाह्र भनेको नाइन, सो यसको डिग्री अफ इन्डिटर्मिनेसी कति आयो नाइन आयो। अब यहाँ हेरौँ अर्को मैले डिएसआईको लागि, फेरि डिएसआई भनेको थ्री इन्टु नम्बर अफ कट्स रिक्वायर्ड। अब नम्बर अफ कट्सको लागि यो सबै बक्सभित्र हावा छिराउनु पर्ने, एउटा कट मैले यहाँ गरिदिएँ यहाँ योभित्र हावा छिर्यो, एउटा कट मैले यहाँ गरिदिएँ यो बक्समा पनि हावा छिर्यो, यहाँ पनि कट गरिदिए यहाँ पनि हावा छिर्यो, यहाँ पनि कट गरिदिए यहाँ पनि हावा छिर्यो, सो चारवटै बक्समा हावा छिर्यो, यो त पहिलेदेखि खुलेकै छ, सो जम्मा कट मैले कतिवटा गर्नु पऱ्यो चारवटा गर्नु पऱ्यो, सो थ्री फोर जा कति आयो टुवेल्भ आयो। र अब चाहिँ यो फर्मुलाबाट डाइरेक्ट फर्मुलाबाट हेरौँ, डिएस बराबर थ्री एम प्लस आर माइनस थ्री जे प्लस सी, यो भनेको थ्री इन्टू एम कति छ मेरो पन्ध्र प्लस आर भनेको फाइभ माइनस थ्री इंटू बाह्र प्लस पाँच, पंद्रह तिया पैंतालीस प्लस पाँच पचास माइनस बाह्र तिया छत्तीस, छत्तीस प्लस पाँच गयो भने फोर्टी वन,
यो गर्दा कति आयो 9 आयो सो यहाँ पनि 9 छ यहाँ पनि 9 छ यसरी हामीले डिग्री अफ इन्डिटर्मिनेसी निकाल्न सक्छौ बीम्स को लागि र फ्रेम्स को लागि होप तपाईले यो भिडियो मन पर्यो भने लाइक गर्नुस् च्यानल सब्स्क्राइब गर्नुस् र आफ्नो साथीभाइलाई पनि शेयर गर्नुस् थ्यांक्स फर वाचिंग